हर्क साम्पाङज्यू जस्तो हिलो बदल चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा माटोलाई कसम खाएर अगाडि बढेको पात्रलाई गृहमन्त्रीमा अथवा मन्त्रीमण्डलमा ढोका बन्द गर्ने, कमजोर कमजोर वाहियात किसिमका हास्यास्पद पात्रलाई ल्याएर मन्त्री बनाइदिने। अर्कोतिर हेर्नुहोस् है, देशभक्त भूमिपुत्र हर्क साम्पाङ मन्त्री हुन सुहाएन, पुण्य गौतम जस्ता मान्छेलाई ढोकाबाट बन्द गरियो, बाहिरै लखेटियो। अब कसलाई बनाउने भने जो बारबारा फाउन्डेसनको मेम्बर छन्, हेर्नुहोस् है, जो समता फाउन्डेसनको मेम्बर छन्, जो अमेरिकन सेन्टरमा छन्। तपाईँलाई एउटा कुरा भनिदिउँ, कोही रिसाए पनि खुसाए पनि मलाई बाल मतलब छैन, कुनै त्यस्तो मैले पर्राह गर्दिनँ। खुद महावीर पुनको विषयमा के भनिन्छ भने उहाँ पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। शङ्कर पोखरेल र महेश बस्नेत चाहिँ बाह्र जाने कार्यक्रम रहेको थियो, त्यहाँ सम्बोधन गर्ने कार्यक्रम। त्यहाँ चाहिँ जेनजीहरूले बिहानदेखि प्रदर्शन सुरु गरे, त्यस पछाडि झडप भयो र झडप पछाडि चाहिँ कर्फ्यूसम्मको आदेश आयो भने पछाडि अब एमालेलाई देशैभरि हिँड्न मुस्किल पर्ने भयो। जुन घटना थियो त्यो घटनालाई मैले नजिकबाट निहालेको छु, किनभने त्यो मेरो आफ्नै गाउँ त होइन सिमरा, तर मेरो गाउँ छेउको गाउँ हो, सहर हो। मेरो सहर गाउँ भनेको निजगढ हो। निजगढबाट केही किलोमिटरको दूरीमा जहाँ हाम्रो लागि पानी परेर जस्तो हो, र त्यो बाराको विमानस्थल सिमरामा छ, र सिमराको गेटै तोडियो फोडियो, ठुलो झडप भयो। जेएनजीको तर्फबाट सम्राट उपाध्यायले लिड गरेका थिए। यता युवा सङ्घका कार्यकर्ताहरू पनि ब्याटलमा उत्रिए। र एउटा अनौठो कुरो के भने त्यहाँका भाइहरूले, युवा भाइहरूले मलाई डाक्नु आएको थियो, दाइ तपाईँ जसरी पनि आउनुहोस्, तपाईँले पनि बोल्नु पऱ्यो, एड्रेस गर्नु पऱ्यो, हामी बरु प्लेन टिकटको म्यानेज गर्छौँ भन्नुभएको थियो। मैले चाहिँ होइन, मेरो अलिकति कार्यव्यस्तता छ, त्यसकारण म आउन पाउँदिनँ भनेका थिएँ। त्यहाँ नेकपा एमालेका महासचिव कमरेड शङ्कर पोखरेल र जुझारु युवा नेता कमरेड महेश बस्नेत दुवैजना जानुभएको थियो। तर संयोगवश विमान ल्यान्ड गर्ने अवस्था हुँदा हुँदै त्यहाँ झडपको स्थिति आयो। कर्फ्यू जारी गर्नु पऱ्यो, सिडिओले कर्फ्यू जारी गरे, त्यहाँ रगत बग्यो र त्यहाँ टायर बाल्ने काम भयो। र यसले के देखियो भने अबको राजनीतिका दिनहरू सुखद छैनन्। त्यो आवश्यकभन्दा ज्यादा हिंसात्मक, क्रूर र मुठभेडपूर्ण हुन्छन्। र दलले पनि बुद्ध चेतनाबाट होइन, वारफेयरबाट अर्थात् मैदानबाटै छिनोफानो गर्ने गरी अब अगाडि बढ्नुपर्छ भनेर उनीहरूले सोचेको देखियो। र नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले त कसैले आक्रमण गर्छन् भने प्रत्याक्रमण गर्नु, काउन्टर एट्याक गर्नु, फनक्क फन्केर दनक दिइहाल्नु भनेर पनि भनिसक्नु भएको छ। अब मङ्सिर 6 गतेको तयारीको लागि यो सब भेला गरेको हो। अब जे होस्, त्यहाँको दृश्य अलिकति हिंसात्मक र क्रूर नै थियो होइन। अब यसले त झन् द्वन्द्वको सम्भावना बढायो नि त सर। अब एक त निर्वाचन नजिकै छ, निर्वाचन नजिकैसँगै दलहरूको तपाईँको विभिन्न ठाउँमा यसरी सभा सम्मेलन हुनु सामान्य कुरा हो। अब सभा सम्मेलन प्रचारमा तपाईँको सहभागी नै हुन पाएनन् भने दलहरूले चुनाव कसरी लड्छन् त सर? अब अलिकति कन्स्पिरेसी थ्योरीको कुरा गरौँ है। एकछिनको लागि एउटा हाइपोथेटिकल कल्पना, यो नहुन सक्छ भन्न सकिँदैन, हुने कुरा नै हुनसक्छ। कम्युनिस्ट पृष्ठभूमिको अहिलेको गृहमन्त्री जसको ब्याकग्राउन्ड एमालेसँग जोडिया छ, त्यो हिसाबले वा कुनै न कुनै नेतासँग अट्याचमेन्टमा त हुनु होला। यो कल्पना हो है, फेरि यथार्थ हो भन्न सक्दिनँ, तर यथार्थ पनि हुनसक्छ। यो सुशीला कार्कीलाई एउटा यस्तो बहाना चाहिएको छ जसको कारण उहाँ निर्वाचन सार्न चाहनुहुन्छ र आफ्नो सरकारको आयु लम्ब्याउन चाहनुहुन्छ। उहाँलाई बहाना यस्तै यस्तै कुराले मिल्ने हो नि त। काहीँ झडप भयो, काहीँ हिंसा भयो, काहीँ तनाव भयो, काहीँ लफडा भयो भने उहाँले चुनाव गर्न सक्नुहुन्न। अब नेकपा एमाले लगायतका मूलधारका दल, नेपाली काङ्ग्रेस पनि अहिले चुनावको लागि सम्पूर्ण तयारी नगरेको अवस्थामा सबैको लागि चुनाव सार्नु नै छ। राष्ट्रपतिले दिएको समय सीमा फागुन हो। फागुनभित्र चुनाव कुनै पनि हालतमा नगर्ने मनस्थितिमा सरकार पनि छ, अब दलहरू पनि छन् भन्ने बित्तिकै यो चुनाव सार्नको लागि यस्ता खालका कृत्रिम भनौँ या एक हिसाबको प्राकृतिक झगडाहरू, लफडाहरू, तनावहरू, आगजनीहरू, दङ्गाहरू, हुलदङ्गाहरू, जेएनजी र दल, जेएनजी भर्सेस दलवाला यो खालको तपाईँको वारफेयर चाहिँ, ब्याटलहरू चाहिँ देखिन सक्छ। अब सुदन गुरुङले के गर्ला नि त? गृहमन्त्रीको राजीनामा मागिरहेका छन्। जनआस्था लेखेको समाचार यदि झुटो होइन भने च्यासलभित्रै गएर अब हान्ने योजनामा छन् रे। अब त भयङ्कर होला जस्तो छ सर। यो पछिल्लो दिनमा मलाई के लागिरहेछ भने गृहमन्त्रीले अब डेमोक्रेसीमा विरोध गर्दा त कसैको पनि बाल भाका हुँदैन, आफ्नो मार्केट भ्यालु बढाउन र वास्तवमा भन्ने हो भने यो सत्ताबाट परिचालित मान्छे होइन भन्ने पनि पारिराख्न सुदन गुरुङलाई बालुवाटारले खास रूपमा प्रयोग गरिरहेछ। र
अब म यो भन्दिनँ कि सुशीला कार्की आमै स्वयंले सुदन गुरुङ मार्फत गृहमन्त्रीलाई साइजमा राख्न खोज्नुभयो भन्दिनँ म होइन। त्यो पर्याप्त सूचना छैन, किनभने मैले तपाईँको प्रोग्राममा बारम्बार भनेको छु यो क्याबिनेटको डिजुरे प्राइम मिनिस्टर मात्रै सुशीला आमै हो। डिफ्याक्टो प्राइम मिनिस्टर अल इन अल मास्टर माइन्ड भनेको ओम प्रकाश अर्याल गृहमन्त्रीजी नै हो। ओम प्रकाश अर्यालको पनि गुरु त अनि डाक्टर अभिषेक सिंह भन्ने रहेछ नि त, थाहा पाउनु भयो? अहिले त होइन, उनी त तपाईँको दिल्ली गृहमन्त्रीको कार्यकक्षमा हुन्थे अरे। अहिले यो कुरा बाहिर दुर्गा प्रसादले एक्सपोज गरे पछाडि उनी कार्यकक्ष जान छोडे भनेर जनआस्थाले लेखेको होला। जनआस्थाले लेखेको छ। होइन, अभिषेक सिंह ओम प्रकाश अर्यालजीको मास्टर माइन्ड होइन, मित्र हो। उहाँहरू एउटै मिसनको लागि एउटै तरिकाले खटिया हो। तपाईँलाई इन्ट्रेस्टिङ कुरो भनौँ कि उहाँलाई स्वास्थ्य मन्त्री बनाउने पनि कता कता तयारी थियो, तर बढी एक्सपोज होला भनेर त्यो कदममा सुशीला आमै अगाडि नबढेको भन्ने इन्फर्मेसन पनि मलाई छ। र महत्त्वपूर्ण कुरा के छ भने यहाँ सबैलाई चुनाव रोकाउनु छ, कसैलाई चुनाव अहिले चाहिएको छैन। सुशीला आमैलाई सकिन्छ 1 वर्ष आयु लम्ब्याउने मोहम्मद युनुसले जस्तै, बङ्गलादेशमा जस्तै, नभए पनि 6-8 महिना अहिले अब अरू 3-4 महिना 5 महिना थप्ने फागुनपछि। अनि त्यसपछि नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका सबै दलहरू, सबै इभन तपाईँको सानातिना दलहरूलाई पनि चुनाव तत्काल चाहिएको छैन भन्ने बित्तिकै चुनाव सार्नको लागि केही न केही बहाना चाहिएन भने केही न केही बहाना यस्तैबाट मिल्छ। जस्तो सुदन गुरुङको भड्काउपूर्ण अभिव्यक्ति, काहीँ झडप, काहीँ यो खालको तनाव लफडा, यो होस् भनेर राज्य सृजित तनाव र दल सृजित तनावको बिचबाट चुनाव सर्छ। अनि केही जेनजी अगुवाहरू त अनि राति उता गुन्डु जान्छन् नि त सर, के भयो? गुन्डुको पनि त जेनजी छ नि त। जेनजी भने आफैमा एउटा भावना हो, आफैमा एउटा उत्तेजना हो, र त्यो उत्तेजना र भावना कहिले गुन्डु जाला, कहिले पेरिस डाँडा जाला, कहिले सानेपा नेपाली काङ्ग्रेसतिर सर्ला, यस्तो हुन्छ। र जेनजी पनि रङरङका छन्। अब त्यस कारणले म के भन्छु भने अहिलेको अवस्था निकै तरल छ, जटिल छ, र एकले अर्कालाई भर्सना र निन्दा गर्नु पर्दैन। किनभने विगतमा एक अर्काको खुनको प्यासा भएका, रगतको प्यासा भएकाहरू पनि अहिले त चोचोमोचो जोड्न सक्दा रहेछन् नि त, मिल्न सक्दा रहेछन् नि त। सत्ताको लागि हदैसम्म गिरेर घिनौना सम्झौता गर्न सक्ने ठाउँै राजनीति रहेछ। म्याराडोनाले भन्थे नि, सबभन्दा अप्रत्याशित र आश्चर्यजनक खेल चाहिँ राजनीतिक मैदानमा हुन्छ, फुटबलको मैदानमा हुँदैन। किनभने 90 मिनट मात्रै हुन्छ फुटबलमा चमत्कार गर्ने, राजनीतिमा जतिखेर पनि चमत्कार हुन्छ भनेर भनिया थियो। अब मदन भण्डारी पनि त्यो चाहिँ सिद्धान्तको तहमा भने पर्मानेन्ट इनिमी वा पर्मानेन्ट फ्रेन्ड, अर्थात् स्थायी शत्रु स्थायी मित्र हुँदैन भन्नुभएको थियो। अब यहाँ पनि त्यही देखियो। भनेपछि फागुन 21 गतेको चुनाव चाहिँ नहुने सम्भावना बढेर गयो। 99% ठोकुवा गरेर भन्न सकिन्छ। अब 1% भने चाहिँ कस्तो हुनसक्छ भने चरणबद्ध चुनावको कोसिस गर्नु पर्ला कि भन्ने सोच पनि होला कसैलाई। अब फागुन 24 गतेबाट सुरु गरेर 1 महिना अथवा 15 दिनभित्र चुनाव सम्पन्न गर्ने सोच पनि कतिको होला। तर प्र्याक्टिकली भू राजनीतिक हिसाबले सबै हिसाबले त्यो चुनाव हुँदैन। तर हिन्दुस्तान भारत चाहिँ जसरी पनि फागुनमै चुनाव चाहन्छ, यसलाई सेटलमेन्ट गर्न चाहन्छ भन्ने कुरा आएको छ। र दक्षिणले त्यही कारणले दुर्गा प्रसाईमाथि सिकन्जा कष्ट चाहेको भन्ने कुरो पनि जनआस्था न्युजले खुलासा गरेको छ। खैर, अब अमेरिकी इन्ट्रेस्टमा बनेको यो सरकार हो भन्ने कुरा चाहिँ अब क्लियर भयो नि त। किनभने सरकार बने पछाडि $100 मिलियन उनीहरूले फेरि के कुन ब्याङ्कबाट, एडिबीबाट हो कि वर्ल्ड ब्याङ्कबाट ऋण लिने चाहिँ सहमति अस्ति नै गरिसके होइन। एडिबी त्यति मात्रै होइन, तपाईँको अहिले फेरि एमसिसीले पनि $50 मिलियन चाहिँ थप सहयोग गर्ने एमसिसी परियोजनामा भनेको छ। त्यो सहयोग कहाँ जाने हो होइन, कसरी आउने हो, झन्डै 6 अर्ब कति हुन्छ भन्दैछन् होइन। त्यो पैसा चाहिँ थप सहयोग गर्न तयार छ अब एमसिसी भनेर आइरहेछ। यो त 100% त्यति मात्रै होइन, तपाईँको यहाँ अब नेपाली सेनासँग अर्को थप के जोइन्ट के ल्यान्ड फोर्स कि जोइन्ट मिलिट्री अभ्यास गर्दैछन्, अभ्यास गर्नको लागि उनीहरू आउँदैछन् भने पछाडि अब नेपाल अमेरिका बन्ने भयो नि बिस्तारै। अहिले यो त हुनु नै थियो, किनभने सुशीला कार्की र ओम प्रकाश अर्याललाई प्रधानमन्त्री र क्रमशः गृहमन्त्री बनाउने, एडिबी त्यसपछि वर्ल्ड ब्याङ्क, IMF इन्टरनेसनल मोनिटरी फन्डसँग साललाल जोडिएका रामेश्वर खनाललाई अर्थमन्त्री बनाउने र एमसिए बोर्डमा को कता के हुन् थाहा भएन। एमसिए बोर्डमा तपाईँले कुलमान घिसिङ के भने एक थान आरजु राणालाई
नक्कली भुटानी शरणार्थी प्रकरणबाट बचाउनको लागि जसरी केपी ओली र देउबा मिलेर नयाँ सरकार बनाए होइन, त्यस पछाडि चाहिँ केपी ओलीको पुच्छर लागेर गएर बिआरआई साइन गरे पछाडि यो सबै घटनाक्रमहरू भएका रहेछन् भन्ने कुरा अब आएर चाहिँ क्लियर भएन। त्यो त 100% त्यही हो। केपी शर्मा ओलीज्यूले बेल्ट एन्ड रोड इनिसिएटिभमा सिग्नेचर गर्नुभयो, कार्यान्वयनको तहमा गयो र साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा जुन ढङ्गको चीनप्रति नेपालको अनुराग देखिएको कुरा भारतीय र पश्चिमा मिडियाले हाइलाइट गरे, जुगलबन्दी भएको कुरा प्रचार गरे, त्यसपछि इन्सेक्योर भएको इन्डो वेस्टले केपी शर्मा ओलीज्यूको सरकारलाई अब वैधानिक रूपमा टोपल डाउन गर्न सक्ने बाटो थिएन। त्यसकारण जेनजी मोमेन्टको झोकमा, आगोको झोकमा पेट्रोल हालेर यो ढङ्गको तमासा गरेको कुरा खोल्नमा आएको छ। र सुशीला कार्कीज्यूको विषयमा त तपाईँलाई मैले भनिहालौँ, सायद तपाईँको इन्टरभ्यूको आर्काइभमा गएर हेर्न सक्नुहुन्छ। मैले आजभन्दा 6 महिना अगाडि नि यो सरकारलाई अचानक टोपल डाउन गरेर फ्याँकेर कल्याण श्रेष्ठ वा सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार बनाउन इन्डो वेस्ट तयार भएको कुरा मैले गरेका थिएँ। किनभने मलाई एउटा गुप्त सूचना आएको थियो कि ओम प्रकाश अरियालजीले यसको लागि 1 वर्षदेखि अभ्यास गर्नुभएको थियो। उहाँहरूले एउटा ट्रायल गर्नुभयो कोर्टमा। त्यो भनेको के भने कोर्टबाटै यो सरकारलाई अपदस्थ उहाँहरू गर्न चाहनुहुन्थ्यो अवैधानिक करार गरेर। त्यो उहाँहरूले नसकेपछि जेनजी मोमेन्टको राप र तापमा यो सरकारलाई अपदस्थ गरियो। अब एउटा इन्ट्रेस्टिङ कुरो के छ भने हरेक कोइला हिराको हकदार हुन्छ, तर सबै कोइलाहरू किन हिरा बन्दैनन् भने जसले राप ताप र चाप खप्छ त्यो कोइला मात्रै हिरा बन्न सक्छ। यो सन्दर्भमा कल्याण श्रेष्ठ श्रीमान किन प्रधानमन्त्री बन्न सक्नु भएन भने उहाँले सुशीलाजीको जस्तो रिक्स लिन सक्नु भएन। हुन त अहिले के भनिन्छ भने यो अदालतबाटै यो सरकारलाई असंवैधानिक करार गरेर यसलाई ढालेर नयाँ बन्ने सरकारमा कल्याण श्रेष्ठ श्रीमानलाई प्रधानमन्त्री बनाउनको लागि एक दिनको लागि भने पनि संसद पुनर्स्थापना गरेर संसद बाहिरका मान्छे पनि प्राइम मिनिस्टर हुन सक्छन् भन्ने प्रावधान राखेर श्रीमान कल्याणजीलाई नै सरकारको नेतृत्व सुम्पिने तयारीमा दलहरू छन् भनेर पनि सुनिन्छ। अब खेल त अनेक छ। त्यसकारण तर पनि सुशीला कार्कीले के सन्देश पठाउनु भएको छ अरे भने अहिलेका न्यायाधीशले मेरो सरकार हटाउने रिक्स लिन सक्दैनन्। न्यायाधीश प्रधान न्यायाधीशले ढुक्क भएर राख्नुहोस्, चुनाव चाहिँ फागुनमा नहोला, वैशाख होला, कहिले होला, चुनाव त मै गर्छु, गरेरै छाड्ने हो भन्ने उहाँको आशय बुझिन्छ। होइन, अब आन्दोलन गर्न पनि नदिने, प्रचार गर्न पनि नदिने, बोल्न पनि नदिने भए पछाडि चाहिँ कसरी चुनाव होला त? दुर्गा प्रसादलाई हेर्नुहोस् त, कराप झ्याप पारे। हिजो केपी ओलीले समेत बोले दुर्गा प्रसादलाई किन समातेको हो भनेर, तत्काल रिहाई गर्न पनि भनेका छन् केपी ओलीले। महेश बस्नेतले पनि बोलेका छन्। हेर्नुहोस् त, हिजोसम्म त्यत्रो झगडा परेको, पानी बाराबारको अवस्थामा पुगेको दुर्गा प्रसादबारे केपी ओलीले समेत बोले। झड्का लाग्यो नि त सबैलाई, इलेक्ट्रिक सक जस्तो भयो होइन। तर आश्चर्य नमान्नुहोस्, नेपालको राजनीति 2062 सालपछि इतिहासमै नभएको नाटकीय मोडबाट गुज्रिएको छ। तपाईँ कल्पनै गर्न सक्नुहुन्न, जनयुद्ध लडिरहेको माओवादीले गिरिजा प्रसाद कोइरालालाई सामाजिक फाँसीवादी करार गरेर उहाँको टाउको मोल तोक्यो। राज्यले मात्रै माओवादीको मोल तोकेको होइन, तत्कालीन माओवादीको मुखपत्र जनादेश हेर्न सक्नुहुन्छ। शेरबहादुर देउवालाई सुखडमा उडाउनै खोजेको हो, बाल बचे। कतिले आफ्नो जीवन अनाहकमा गुमाउनु पर्यो। अनि माओवादी आतङ्ककारीहरू हुन्। तपाईँहरू माओवादीका लिडरको टाउको ल्याउनुहोस्, 50 लाखदेखि 10 लाखसम्म पैसो खनखन गनेर लानुहोस् भनेर तत्कालीन सरकारले भनेकै हो। सबका दस्तावेजमा माओवादी आतङ्कवादी लेखिएकै हो। आतङ्कवादी भनिने र सामाजिक फाँसीवादी भनिने मिलेर सरकार गठन गरेको यो देश सब कुरो त्याग्न तयार रहे सत्ताको लागि। अनि त्यस्तो देशमा अनि माओवादी र एमालेको बिचमा यो जुनीभरि कुनै गठबन्धन हुन सक्दैन भने ठाउँमा टक्क गठबन्धन गरेर चुनावमा गएर पार्टी एकता पनि भयो। भोलि पनि सम्भावना एमाले माओवादी अथवा माओवादी त अहिले छैन, यो नेपाली कम्युनिस्ट पार्टी मिल्न सक्छ। दुर्गा प्रसाई कौन सा टाढा पात्र हुन्, नाति त हुन् क्यारे, मुखबल्ला नाति हुन्। हिजो कसको लाड प्यारमा हुर्किए, उहाँ तेह्रथुमबाट फ्याङ्लो झोला बोकेर उनकै भाषामा भन्नुपर्दा 5,000 करोडको मालिक भएका दुर्गा प्रसाई बैंक ऋण होला के होला, उनलाई सबभन्दा ठुलो स्पेस त काङ्ग्रेसले दिए होइन नि, कम्युनिस्टहरूले दिए। कहिले माओवादीले दियो, कहिले एमाले दियो, कहिले कसले दियो। र उनी 1.5-2 वर्ष त भयो एमालेबाट बहिर्गमित भएको हो। अब
राजनीतिक स्वार्थको लागि कोसँग कतिखेर मिल्न सकिन्छ, फाइदाको लागि कोसँग कतिखेर जुगलबन्दी गर्न सकिन्छ ठेगान छैन। तर यसमा चाहिँ केपी शर्मा ओलीज्यूको अतिरिक्त बठ्याइबारे फेरि बालुवाटार जानकार छ अरे, किनभने त्यहाँनिर नेपालकै खुङ्खार चलाक ओम प्रकाश अरियाल चाहिँ यो क्याबिनेटको गृहमन्त्री हुनुहुन्छ, मसिनो इन्टेलिजेन्स सूचना उहाँलाई छ। उहाँले के सूचना प्राप्त गर्नु भोरे भने है, फेरि म ग्यारेन्टीका साथ अहिले तपाईँसँग प्रमाण पछार्न सक्दिनँ। दुर्गा प्रसाई र नेकपा एमालेको बिचमा गुप्त सहमति भएको छ। दुर्गा प्रसाई आफ्नो बलबुतामा अब जुलुस आन्दोलन गर्न सक्दैनन्। दुर्गा प्रसाईको आवरणमा एमालेका नेता कार्यकर्ताहरू अथवा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता त्यो जुलुसमा आइदिएर त्यो बन्द सफल गराइदिन्छन् भन्ने गुप्त सूचनाले पनि सरकार आत्तिएर उनलाई तुरन्त गिरफ्तार गर्यो। अनि दोस्रो कुरो, दुर्गा प्रसाई टाढाको मान्छे होइन, हाम्रै मान्छे हो, हाम्रै इर्द गिर्दमा हुर्किएको, हाम्रै गल्लीको समस्या खाएर हुर्किएको भाइ केटो हो, मेरो नाति हो भन्ने पार्नु परेन। र कतिपयले के अनुमान गरेका छन् भने अब केपी शर्मा ओलीज्यूको अभिव्यक्तिले दुर्गा प्रसाई र एमालेको निकटता त भविष्यमा बढाउँछ नै, त्यसले झन् एउटा माहौल चाहिँ के तयार पार्छ भने दुर्गा प्रसाईजीलाई अब हिरासतमा रहँदा जेल यात्रा गर्न चाहिँ यसले बाटो खोल्यो। किनभने अब सरकार त थप डरायो, किनभने दुर्गा प्रसाई नै एमालेबाट परिचालित हुन् कि भनेर उसलाई सोच्ने अवसर प्राप्त भयो। त्यस कारणले त्यो एक्सपोज गरिदिएको दुर्गा प्रसाईलाई केपी शर्मा ओलीज्यूले एक तीरले दुई शिकार गरे। एकातिर सुशीला कार्कीलाई नैतिक प्रश्न पनि राजनीतिक प्रश्न पनि सोध्नुभयो, जुन आवाज तपाईँको छ नेता मार्नुपर्छ आदि इत्यादि भन्ने, यो त तपाईँले बोल्या हो कि होइन, दुर्गा प्रसाईलाई जवाफ दिनुहोस् भन्न पनि पाइयो। अर्कोतिर दुर्गा प्रसाई भने हाम्रै भाइ केटो हो भन्ने इम्प्रेसन पारेर उनलाई थप अप्ठ्यारोमा पनि पार्न पाइयो। यो ढङ्गले एक तीरले दुई शिकार गर्ने दुवै हातमा लड्डुको नीति अन्तर्गत महाचतुर केपी शर्मा ओलीज्यूले शतरन्जको रणनीतिक चेस कार्ड खेलेका हुन् भन्ने कुरो पनि अहिले आइरहेछ। तर सत्तामा बस्दा र नबस्दा अलिक फरक हुने रहेछ है, किनभने 100% केपी ओली नै हुन् नि त। पोहोर साल मङ्सिरमै उनले आन्दोलन घोषणा गरेका थिए दुर्गा प्रसाईले, उनले नै यो हो कि कम्बोडिया काण्ड ल्याए। त्यस पछाडि उनलाई पनि त्यो सरकारले यस्तै गरी पक्राउ गरेको हो। अहिले जसरी सुशीला कार्कीको उनले सप्रमाण ल्याएका छन्, आवाजसहित ल्याएका छन्, त्यस्तै गरी उनले चाहिँ हस्ताक्षरसहित एउटा डकुमेन्ट पेश गर्दाखेरि उनलाई पनि कराप झ्याप पारिया थियो, याद छ है? त्यही त, त्यो बेलामा यस्तो लाग्थ्यो कि अरू केपी ओलीको सरकार थियो नि त्यति बेला, अरूको होइन नि। मैले भनिहालेँ तपाईँलाई, त्यो बेला हामीले धेरै घोक्रो सुकाएका छौँ, यो विषय धेरै गनगन खनखन नगरौँ। त्यो बेलामा केपी शर्मा ओलीज्यूलाई यतिसम्म गाली गलौज गरे दुर्गा प्रसाईले, घुँडामुनि गोली हान्नुपर्छ, यी टाउको कटुवा आतङ्ककारी, पैसा विदेशी ब्याङ्कमा राख्ने आदि इत्यादि भनेर भन्नु नभन्नु जथाभावी भनेर टङ्क दाहालले पनि त्यो आगोमा पेट्रोल हाले। टङ्क दाहाल के सोच्दा हुन् अहिले, यो मलाई अचम्म लागिरहेछ। र गजबको कुरा के भने उनीहरूको वार देख्दा यस्तो लाग्थ्यो कि यी दुई पक्ष अरू 7-8 जुनी त मिल्दैनन् भन्ने हामीलाई लाग्थ्यो। र अर्को गजबको कुरो चाहिँ तपाईँले के नोट गर्नुपर्छ भने दुर्गा प्रसाईको सवालबारे 3-4 दिन अगाडि, गिरफ्तार हुनुभन्दा 3-4 दिन अगाडि उनले प्रचण्ड र केपी ओलीको कम्पेयर गरेका छन्। त्यो कम्पेयर गर्दा उनले के भनेका छन् भने आफ्नो सङ्गठन आफ्नो पार्टीको लागि त प्रचण्डभन्दा केपी ओली 1000 गुणा बेटर हुनुहुन्छ भनेर बोलेका छन्। अब महेश बस्नेतजीले पनि दुर्गा प्रसाईजी तपाईँ अरू एजेन्डाहरू छोडेर सुशीला कार्कीज्यूको गभर्मेन्ट विरुद्ध यदि आउनुहुन्छ भने तपाईँसँग सहकार्यबारे सोच्न सकिन्छ भनेर भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि यो कहीँ न कहीँ अदृश्य तरिकाले यो सरकार विरुद्ध आखिर जसले जुलुस गरे पनि जसले नारा गरे पनि यो सरकार जसरी पनि एट एनी कस्ट एट एनी रेट नेकपा एमाले र केपी शर्मा ओलीज्यूको लागि ढाल्नै छ। प्रतिशोधको राजनीति हो, त्यसकारण त्यसमा उपयोग हुन आउने हर पात्रलाई उपयोग गर्ने मोडमा तयारीमा उनीहरू रहेको देखिन्छ। अनि सुशीला कार्की पनि सत्ता बाहिर बस्दाखेरि त निकै शालीन, सभ्य, भद्र होइन श्रीमान लाग्नुहुन्थ्यो। तर यत्रो धेरै कुराहरू आइसके पछाडि उहाँले अलिकति जवाफ त दिनुपर्ने हो नि त। त्यो छतमा बसेर उहाँले हेर्या हो कि होइन, प्रोजेक्टरमा देश जलेको दिनभरि बसेर हेर्या हो कि होइन, अनि मध्यरातमा त्यो मल्ल होटलमा गएर 2टा आर्मीको गाडीले स्कटिङ गरे हो कि होइन। अझ त्योभन्दा इम्पोर्टेन्ट चाहिँ त्यो डाक्टर अभिषेक सिंह भन्नेलाई आर्मीको कर्नेलले किन फोन गरे, किन फोन गरेको, त्यो फोन गर्ने कर्नेल को हो, त्यसलाई यो गरिबहादुर कार्कीको आयोगले कठालोमा समातेर रवि लामिछानेलाई जसरी बयानको लागि ल्यायो त्यसरी त्यो कर्नेल भन्नेलाई बयानको लागि ल्याउनु पर्दैन, त्यो अभिषेक सिंह भन्नेलाई बयानको लागि ल्याउनु पर्दैन सर। यो सब कुरो उनीहरूले किन गर्दैनन् भने त्यो कुरोमा कोट्यायो भने चलायो भने उनीहरू आफै फस्छन्। अब एउटा डकुमेन्टेसन चाहिँ भयो है, अहिलेको सरकारले गर्ला नगर्ला
सुशीला कार्कीज्यू सरकारबाट हात धोइसकेपछि ओम प्रकाश अर्याल र सुशीला कार्कीमाथि अनुसन्धान गर्ने प्रक्रिया अवस्था चाहिँ भयो, त्यो बाटो खोल्यो। त्यो मैले किन भनिरहेको छु तपाईँलाई, जवाफ त दिनु पऱ्यो नि त। सत्तामा गइसके पछाडि जवाफदेही हुने त, अनि त्यही केपी ओलीकै रवैया त्यही प्रचण्डकै रवैया भयो भने सुशीला कार्की आमै र अन्यमा के फरक ए बाबा, मैले तपाईँलाई यो तपाईँको इन्टरभ्यूमा भनेको थिएँ क्यारे, यो सरकार जेएनजीको हो भनेर कसरी भ्रम पाल्छ भने त्यसले देउसै लाटो कोसेर जस्तो दिवा सपना देखिरहेछ। मैले यो किन भनिरहेको छु भने यो त काङ्ग्रेस 2 गभर्मेन्ट हो। सुशीला कार्की मूलभूत रूपमा काङ्ग्रेसी ब्याकग्राउन्डबाट आएको प्रधान न्यायाधीश भए पनि काङ्ग्रेसी धङधङी ह्याङओभर बोकेकै महिला हुनुहुन्छ र यो कम्युनिस्टको पनि हो, किनभने ओम प्रकाश अर्यालजी कम्युनिस्ट ब्याकग्राउन्डबाट आउनुभयो। यो दलकै सरकार हो बाबा, यो नबुझ्या हो क्या हामीले। दलको कम्फर्ट जोन खडा गर्नकै लागि यो सरकार गठन भयो। एउटा बिन्दुमा गएर यिनीहरू मिल्न पनि सक्छन्, कन्फ्रन्टेसन गर्न पनि सक्छन्, कन्फ्रन्टेसनको मोर्चा खोल्न पनि सक्छन्। अब म यो सुने कि दुर्गा प्रसादले धेरै च्याइ फ्याइ गरे भने अब केपी शर्मा ओलीज्यूको पनि भित्री मनमा चाहिँ दुर्गा प्रसादलाई समस्या होस्, दुर्गा प्रसाद त्यही पुगुन् जहाँ रवि लामिछाने छन्। रवि लामिछाने बसेकै ठाउँमा त्यो ठेगानामा दुर्गा प्रसादलाई पुर्याउन सब तम तयार भएको देखियो। किनभने अब म सुन्दैछु आजदेखि महान्यायाधिवक्ताको कार्यालयमा दुर्गा प्रसादका पुराना फाइलहरू गोप्य रूपमा खोल्दैछन् र सबैको अध्ययन फेरि हुँदैछ र मुद्दाको अभियोजन भटाभट हुँदैछ भन्ने कुरो पनि मैले सुने। यस्तो हो भने त दुर्गा प्रसादजीलाई अहिलेको अवस्थामा त धेरै दिन थुन्न सक्ने मुद्दा त लगाएको छैन। महान्यायाधिवक्ताले चाहिँ राजीनामा दिनुपर्ने होइन भने सर, त्यो अलिकति लाज होइन नैतिकता भन्ने छ भने महान्यायाधिवक्ताको कुर्सीमा बस्न मिल्छ। आफ्नो छोरी र आफै सेयर होल्डर भएको हो होप फर्टिलिटी केन्द्रलाई चाहिँ तपाईँको डिम्ब तस्करीको आरोपमा त्यत्रो सिआइबीले अनुसन्धान गरेको फाइलमा चाहिँ उन्मुक्ति दिने जुन निर्णय महान्यायाधिवक्ताको कार्यालयले गर्यो नि, यो त एकदमै खत्तम भएन र सर। होप फर्टिलिटी सेन्टरले डिम्ब तस्करीको विषयमा, डिम्ब भने के हो? मानव अङ्ग होइन, कानुन छैन रे। मानवभित्रको चिज भनेपछि त मानव अङ्ग होइन भने सर। होइन, एउटा तपाईँलाई म प्रश्न भन्छु कि सेन्ट्रल इन्भेस्टिगेसन कुखुरा पालेर कुखुराको अन्डा चोर्या हो र कुखुराको अन्डा चोर्या हो र त्यो कानुन छैन भन्नु एकदमै सही कुरा हो। सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस सिआइबीले अनुसन्धान गरेर दोषी ठहराएको अहिले महान्यायाधिवक्ताको ल फर्म, उहाँको संस्था, अर्थात् उहाँको छोरीको भने पनि उहाँको भने पनि उहाँ पनि सेयर होल्डर हो त्यो कम्पनीमा, उहाँ पनि सेयर होल्डर हुनुहुन्छ। बिचरा अब एक हिसाबले एकल महिला हुनुहुन्छ। हाम्रो 100 वर्ष पुग्न लाग्नु भएको हाम्रो भण्डारी सरको, कृष्णप्रसाद भण्डारी सरको छोरी हुनुहुन्छ उहाँ, र नातिनीको संस्था रहेछ त्यो, र त्यो संस्थालाई क्लिन चिट दिने कुरो आपत्तिजनक छ। सब चोरै रहेछ नि यो देशमा। कोही मान्छे बेचेर पैसा कमाउने, कोही मान्छे मारेर पैसा कमाउने होइन, कोही मान्छे उडाएर पैसा कमाउने, कोही मान्छे गुडाएर पैसा कमाउने, अनि कोही डिम्ब चोरेर पनि पैसा कमाउने। त्यही भएर फ्रान्सेली विश्वप्रसिद्ध दार्शनिक बाल्जाकले भन्नुहुन्थ्यो हरेक कुण्ठित शोषित भित्र शोषक हुने प्रबल इच्छा हुन सक्छ। के फरक भयो त्यो ललिता निवास बेच्नेहरू र डिम्ब बेच्नेहरूमा को बढी अपराधी? त्यही भएर मैले तपाईँलाई भन्न लागेको, को बढी अपराधी भनिदिनुहोस् त। अब उस्तै होला। किनभने आखिर फलाम चोर्नी पनि चोरै हो, खाली चोर्नी पनि चोरै हो। हार्मोन डिसब्यालेन्स भएर दुईजना लेडिजहरूमा चाहिँ समस्या आइसके पछाडि बल्ल यो कुराको खुलासा भएको थियो। त्यो मान्छेहरूलाई कति पीडा होला। हो नि, हो एकदमै उनीहरूलाई हर्मोनल इम्ब्यालेन्स भयो भने, भोलि क्यान्सर भयो भने के होला? हो यो कारणले गर्दाखेरि यस्ता मान्छेको जिउ ज्यान रिस्कमा राखेर एक्सटोर्सन गरेर डिम्ब तस्करी गर्ने जस्तो गम्भीर अपराधमा चाहिँ उन्मुक्ति दिन मिल्छ त? त्यो मिल्दैन, पटक्कै मिल्दैन। यो गलत भएको छ। त्यसकारण यो जेएनजीको सरकारै होइन, जेएनजीले त प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गराउन चाहेको थियो। जेएनजीले भ्रष्टाचार निवारणको निम्ति बोल्ड कदम चाल्ने आह्वान गरेको थियो। जेएनजीले त तपाईँको प्रदेश सरकारका लफडाहरू अन्त्य गर्न चाहेको थियो। खुद रवि लामिछानेको विषयमा दोहोरो मापदण्ड भएन। सुरुमा के भनिएको थियो, बेचारा रवि लामिछाने ठाउँ घुमाइयो, ठाउँ लगियो, यहाँ गरियो त्यहाँ गरियो, दुःख पायो भने पछि त्यही रवि लामिछानेको विषय वा छुट्नुपर्छ। हाम्रो पनि कामना छ, चाहना छ। हिजो डाक्टर सुरेन्द्र केसी र तपाईँको उनको वकिल कता जाने त? अब वकिल कहाँ जाने, यता दौडेर यता जाने, उता दौडेर उता जाने होला। वकिल पनि ठाउँमा गौडामा ढोक्न राख्नु पर्ला भन्नासाथ एउटा कुरो, एकातिर हर्क साम्पाङज्यू जस्तो हिलो बदल चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा माटोलाई कसम खाएर अगाडि बढेको पात्रलाई गृहमन्त्रीमा अथवा मन्त्रीमण्डलमा ढोका बन्द गर्ने, कमजोर वाहियात किसिमका हास्यास्पद पात्रलाई ल्याएर मन्त्री बनाइदिने। अर्कोतिर हेर्नुहोस् है, देशभक्त भूमिपुत्र हर्क साम्पाङ मन्त्री हुन सुहाएन, पुण्य गौतम जस्ता मान्छेलाई ढोकाबाट बन्द गरियो।
बाहिरै लखेटियो। अब कसलाई बनाउने भने जो बारबारा फाउन्डेसनको मेम्बर छन्, हेर्नुहोस् है, जो समता फाउन्डेसनको मेम्बर छन्, जो अमेरिकन सेन्टरमा छन्। तपाईँलाई एउटा कुरो भनिदिउँ, कोही रिसाए पनि खुसाए पनि मलाई बाल मतलब छैन, कुनै त्यस्तो मैले पर्राह गर्दिनँ। खुद महावीर पुनको विषयमा के भनिन्छ भने उहाँ भनेको तपाईँको अमेरिकन पावर सेन्टरको नजिक भएर देख्दा साह्रै सोझो भलादमी देखिने, त्यो पावर सेन्टरको नजिक नभएका मान्छेले रोमन म्याग्सेसे पुरस्कार पाउनै सक्दैन। उहाँलाई पुरस्कार दिइयो। उहाँ अन्डर ग्रेजुएट भए पनि उहाँलाई अनररी डक्टरेट पनि दिइयो, पिएचडी पनि दिइयो भन्नाले उहाँ पनि कहीँ न कहीँ अब यहाँ अनररी हो र उहाँको पिएचडी है, अनररी, उहाँ अन्डर ग्रेजुएट हो। तपाईँले ख्याल गर्नुपर्छ। चितवनमा सामान्य ढङ्गले अब इन्टरमिडिएट गरेपछि पढाउन बस्नु भएको थियो, म्याग्दीको मान्छे, पछि अमेरिका जाने स्कलरसिप मिल्यो, त्यसका कथाहरू आफ्नै छन्, यो मलाई थाहा छ, आई नो भेरी वेल। तपाईँलाई यति कुरो भन्छु कि अहिलेको उहाँले पिएचडी गर्नु भएको छैन? छैन, पक्का मानार्थ, एकदम 100% मानार्थ मात्रै, मानार्थ हो। प्रकाश झाँक्री जस्तै हो त डाक्टर महावीर? होइन, त्यो होइन। महावीर पुन भनेको अलिकति एकाडेमिक मान्छे पनि हुन् र आफ्नो फिल्डमा केपी ओलीको जस्तै भइहाल्यो त। त्यस्तो चाहिँ भन्न मिल्ला, त्यसो भन्न मिल्ला। प्रकाश झाँक्रीको नि भन्न मिलिहाल्यो, उनको नि त मिलेन। पिएचडी हो। होइन, प्रकाश झाँक्रीको विषयमा त अर्का कुरा छन्, अब कहाँ छापेको के गरेको त्यो सस्तै छ कि छैन भन्ने छ। तर उहाँलाई चाहिँ जुन मलाई लाग्छ म्यासाचुसेट कसले दियो के अरे, त्यो रियलमै दिएको हो। जसरी केपी शर्मा ओलीज्यूलाई भारतको बनारस काशी हिन्दू विश्वविद्यालयले दियो, अरू युनिभर्सिटीले दियो, त्यस्तै हो। र इन्ट्रेस्टिङ कुरो चाहिँ अघि हामी प्रसङ्गमा थियौँ, हर्क साम्पाङ, रवि लामिछाने, यो कोही देखि नसक्ने पात्र भनेको को ओम प्रकाश रियाल, बालेन शाहहरू। अब अहिलेको मजाको तथ्य चाहिँ के आउँछ भने अब फेरि धमिलो पानीमा माछा मार्न उद्धत भइसक्यो। सुदन गुरुङलाई तपाईँले के सत्ता बाहिर, सुशीला कार्की बाहिरको पात्र सोच्नु भएको छ? फेरि उनी जहाँ बोलेर लोकप्रिय हुन्छ त्यहीँ बोल्न थालेछन्। दुर्गा प्रसाईको गिरफ्तारीको पनि विरोध गरेका छन्। या त सांसद भइसकेका मान्छेहरू दुर्गा प्रसाईको आड लिएर चर्चित हुन चाहनी भइसके, जानी भेट्ने, मिडियाबाजी गर्ने, वक्तव्यबाजी गर्ने, ए बाबा यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ, स्टेट बनाउन दिउँ भन्ने वायात कुरा गर्ने, देशमा गृहयुद्धको भाउ त लगाउने, अनि देशमा अब देश बचाउने यो ढङ्गका दुर्गा प्रसाई हुन्। अब देश बचाउने एउटै पात्र भनेकै दुर्गा प्रसाई हो भन्न थालिसक्यो। अनि यति मिठो जोक्स नगरौँ न, क्रोर ठट्टा नगरौँ, मिडिया स्टन्टको लागि। जिउँदो जङ्गबहादुर त दुर्गा प्रसाई रहेछन्। यति एउटा दुर्गा कुरा प्रसाईलाई यति गम्भीर सूचना चाहिँ दियो कसले? यो सरकार विरुद्ध सुन्नुहोस्, दुर्गा प्रसाई एक्लैको हो एकाडेमिक स्किल्स हैन, आईटी को स्किल, यति धेरै कुराहरु त भ्याए। पोइन्ट टु बी नोटेड। अब त्यो भिडियोमा आवाज दान गर्ने भाइ पनि मलाई थाहा छ, म नाम भन्दिनँ, एउटा युट्युबर भाइ। आवाज भन्नु न, अब किन भन्नु, युट्युबर भाइ हुन्, उनले फेरि गनगन खनगन गर्ला, आवाज उनको आवाज बिग्या छ। एउटा युट्युबर भाइ नै हुन् र त्यो उनलाई अहिले त उनका त सहयोगीहरू धेरै भयो त। यो सरकारको बर्खिलाफमा जो छन् ती सबै दुर्गा प्रसाईका सहयोगी, याद गर्नुहोस् है। यो सरकारको पक्षमा गरेको कुरा चाहिँ कसरी थाहा पाए त? थाहा पाइहाल्छ। हुन त तिनले नै इन्टरभ्यूमा भनेका रहेछन्, त्यही डाक्टर अभिषेक सिंहले नै अमित ढकालको इन्टरभ्यूमा भनेका रहेछन् हैन। अनि त्यो कर्नेल चाहिँ हो को त भने के सर? अब त्यसलाई त समात्नु परेन भने। पहिलो कुरो त्यो अभिषेक सिंह भने हो को? आन्दोलनको ऊ स्टेक होल्डर हो कि, ऊ जेएनजी हो कि, ऊ सुशीला कार्कीको प्रमुख सल्लाहकार हो कि? अनि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन गाडीमा बोकेर हिँड्ने उसको हैसियत के? कर्फ्यू लागेको दिन गाडी चलाएर हिँड्ने उसको हैसियत के हो? उसको हैसियत त्यही हो जो अदृश्य छ। जुन हैसियत देखिँदैन त्यही हैसियतको उपयोग दुरुपयोग हुन्छ। सुदन गुरुङको हैसियत के त? सचिवलाई गएर हकारेको छ, मन्त्रालयमा धाएको छ, यो संविधानै फ्याँक्न खोजेको भनेको छ। किनभने ऊ बारबारा फाउन्डेसनमा रहेछ, उसले त्यहाँबाट डलर लिँदो रहेछ, प्रीतिपतवाला मोमेन्टमा जोडिएको रहेछ, त्यसकारण उसको योग्यता क्षमता त्यही हो। र अभिषेक सिंह त्योभन्दा माथिल्लो कोटीको जो सरकार बनाउन र गिराउन सक्ने अवस्थासम्म छु भन्ने विश्वास गर्छन्। त्यसकारण हिजो गोविन्द केसीलाई कुन शक्ति केन्द्रले बोकेको थियो, आज सुशीला कार्कीलाई त्यही शक्ति केन्द्रले बोक्यो। बरु श्रीमान कल्याण, मैले अघि नै भने हिरा बन्नबाट किन चुक्नु हो भने हिरासँग तुलना गरेर फेरि ग्लोरिफाइड गरे भन्नु होला। सुशीला कार्कीले राप ताप खप्ने जोखिम लिनुभयो, त्यसकारण उहाँ कोइलाबाट हिरा बन्नुभयो, प्राइम मिनिस्टरको कुर्सीमा हुनुभयो। त्यत्रो जोखिम म लिन सक्दिनँ, म चुपचाप बस्छु भनेको कल्याण श्रीमान दरकिनार हुनुभयो। अहिले म सुन्दैछु कल्याण श्रीमानले नि यो सरकारलाई टोपल डाउन गर्न, अदालत मार्फतै अवैधानिक करार गर्न
सारा तागत लगाइरहनु भएको छ भन्ने सुनिन्छ। अब कसको तागतले जित्छ, सुशीला आमैको तागतले जित्छ कि अब कल्याण श्रीमानको जित्छ, त्यो त हेर्नु छ। तर पनि एउटा कुरा चाहिँ के रहेछ भने नेपालको राजनीतिक प्रशासनिक क्षेत्र हदै अनैतिक भएर गयो। यहाँ सिद्धान्तको लागि अलोकप्रिय सत्यको अलोकप्रिय जोखिम लिन सक्ने कोही रहन्छन्, जस्तो कि हिजो बिपीले लिए, पुष्पलालले लिए, मदन भण्डारीले लिए, त्यो मनमोहनले लिए। त्यो स्तरको पात्र नहुनाले मौसमी तरिकाले, सिजनल तरिकाले फाइदाको लागि जोसँग पनि मिल्न सक्ने, जोसँग पनि जुगलबन्दी गर्न सक्ने, जसलाई पनि बोक्न सक्ने, जसलाई पनि फ्याँक्न सक्ने, जसलाई पनि गाली गर्न सक्ने, सुन वा लसुन बनाउने, लसुन वा सुन बनाउने, काजी वा पाजी बनाउने, पाजी वा काजी बनाउने। भोलि गएर रवि लामी छाडेर गगन थापा एक ठाउँमा आएर मिल्यो भने पनि तपाईँ आश्चर्य नमान्नु। त्यो प्रधानमन्त्रीको कुर्सीलाई चलाउने चिजहरू चाहिँ त्यो अर्को छुट्टै स्थायी सत्ता रहेछ, जसले सधैँभरि जो प्रधानमन्त्री आए पनि उसैले चलाउँदो रहेछ भन्ने कुरा प्रश्न भयो। कस्तो मिठो एउटा सामान्य कुरा क्या, यो प्रदीप अधिकारी भन्ने मान्छेलाई पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्टको प्रकरणमा संसदीय उपसमितिले एउटा छानबिन राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा एउटा छानबिन आयोग गठन गर्यो र त्यसले एउटा प्रतिवेदन जारी गर्यो। त्यो प्रतिवेदनमा मुख्य नायिके भ्रष्टाचारी भनेर त्यसले प्रदीप अधिकारीलाई तोक्यो। त्यो प्रतिवेदन सार्वजनिक रूपमा आम सर्वसाधारणलाई पढ्न पाउने गरी, रवि लामिछानेको प्रतिवेदन जसरी पढ्न पाउने गरी राखिएन। तर त्यो प्रतिवेदन पाइसके पछाडि प्रेमाले पूर्व सांसद, पूर्व माननीय दौडेर जानुभयो अख्तियारमा र उहाँले भ्रष्टाचारको मुद्दा पनि उहाँले दायर गर्नुभएको छ। यो सरकारले अरबौँ भ्रष्टाचारको मुद्दामा के भन्छ मुछिएका ती प्रदीप अधिकारीलाई कारबाही गर्नु त के, नाम पनि लिँदैन, उच्चारण पनि गर्दैन। अनि अहिले आजको भ्रष्टाचार तिमी रोक्न सक्दैनौ भने हिजोको भ्रष्टाचारको फाइल खोल्छु भने चाहिँ मलाई त यसरी लोपारिदिन मन लाग्छ कि सर। हुन त लोपारिदिन्छु भने चौधरीलाई एमाले निकालेछन्। हाम्रो के चौधरी हुनुहुन्छ नि लोपारिदिन्छु भन्ने मेयर, उसको इटारीको मेयर द्वारिकालाल चौधरी। तपाईँले कस्तो मिठो प्रश्न गर्नुभयो। नेपालको सरकार सञ्चालनको नेतृत्व गर्ने व्यक्तिलाई प्रधानमन्त्री भनिन्छ। सत्ता प्रमुख वा राष्ट्रपति भनिनुपर्ने हो, तर कार्यकारी अधिकार उहाँको हुँदैन। सत्ता र सरकार फरक कुरा हो। सत्तासँग सैन्य पावर हुन्छ, ब्युरोक्रेसी हुन्छ, जुडिसियरी हुन्छ, राष्ट्रिय। तिनले सरकारको फेभरमा त काम गर्दो रहेछ नि त। सैनिक बिचौलियाहरूले नै सैनिकको सामान जसले चाहिँ दिन्छ, जसले बन्दुकको प्रबन्ध गर्छ, जसले रासनको प्रबन्ध गर्छ, उनीहरूको बेसी चल्दो रहेछ भन्ने कुरा बुझेन र अब दीपक भट्टको फाइल खोइ त अहिले अगाडि बढ्यो त। यो सरकारले यही कुरामा आउँदै थिए के सर। को दीपक भट्ट ल खोइ के हो तिनको बिजनेस? म भन्दैछु तपाईँलाई। माओ सेतुङले त्यही भएर उहिले स्टेट पावर कम्स फ्रम ब्यारल अफ द गन भनेका थिए कि बन्दुकको नालबाट सत्ता निस्किन्छ भनेर भनेका थिए। त्यही भएर उनले च्याङ्कै शेख विरुद्ध निर्णायक युद्ध छेडेर सम्पूर्ण सत्ता कब्जा गरे। माओवादीहरू सुरुमा के भन्थ्यो भने हामी सरकारमा गएका हौँ, सत्ता हाम्रो छैन। त्यो किन भनेको रहेछ भने एउटा कटुवाल नामक छेस्कोले स्वाट्ट खोपेको प्रचण्ड नामक सरकार रूपी बेलुन प्याट्टै फुट्यो। तपाईँलाई थाहा छँदैछ त्यतिखेर। त्यो भएको हुनाले सम्पूर्ण सत्ता हुनको लागि तपाईँसँग ब्युरोक्रेसी हुनु पर्यो, तपाईँसँग मिलिट्री पावर हुनु पर्यो, तपाईँसँग जङ्गी निजामती, जुडिसियरी सबै चाहियो र नेसनल इन्टरनेसनल शक्ति केन्द्र तपाईँको फेभरमा हुनु पर्यो। भन्नाले सुशीला कार्कीको अहिलेको प्रयत्न त्यही हो कि सम्पूर्ण सत्ताको मालिक नै हो भन्ने हो। तर त्यसमा उहाँलाई समस्या छ र इन्टरनेसनल शक्ति केन्द्र तपाईँको फेभरमा कति हुनुपर्छ भन्ने कुराले खासै अर्थ लाग्छ जस्तो मलाई लाग्दैन। अहिले जति हामी प्रचार गर्छौँ नि, यहाँ त तपाईँको नेसनल शक्ति केन्द्र चाहिँ तपाईँको फेभरमा हुनु पर्यो। जो स्थायी सत्ता छ, जुनसुकै सरकार आउँदा पनि उनीहरूकै केपी ओलीको सरकार आउँदा पनि त्यही मान्छे थियो मन्त्री, उसको फेभरको बनाउनको लागि दिनरात तपाईँको धर्ना कस्ने। अनि प्रचण्डको सरकार हुँदा पनि त्यही मान्छे थियो। सही हो। अब आज जेनजीको सरकार पनि सुदन गुरुङसँग फोटो खिचाउने त्यही मान्छे छ। त्यही छ हो। केही मान्छेहरू सुदन गुरुङसँग फोटो खिचाएको त आयो त। तपाईलाई कारोबारीसँग चाहिँ संलग्न भनेर इन्डियन मिडियाले प्रचार गर्यो, हामी प्रचारै गर्दैनन्। तपाईँलाई एउटा पात्रको नाम भन्छु, बेचारा अहिले मरेर गए, आत्महत्या गरे, उनलाई श्रद्धाञ्जली नै छ। राम आज्ञा प्रसाद चतुर्वेदी भन्ने मान्छेको नेपालका ठाउँ घडेरी थिए, अरबौँको सम्पत्ति थियो। उनी तत्कालीन साई नेपाल वायु सेवा निगम, अहिले वायु सेवा निगम छ, त्यसको कहिले अध्यक्ष हुन्थे, कहिले टेलिकममा आउँथे, कहिले घरि दुग्ध विकास संस्थानको हुन्थे। र उनी चाहिँ कुनै पनि सरकार आउँदा असान्दर्भिक हुँदैन थिए, सबको प्यारो, कसैले उनलाई हटाउनै नसक्ने। किनभने हिन्दुस्तानको पनि प्यारो, सबैको प्यारो। तर त्यस्तो शक्तिशाली मान्छे पनि मेरै आँखा अगाडि चाबेलमा आफ्नो घरको चौथो तलामा कुदेर
हाम फालेर आत्महत्या गरे डिप्रेसनमा। समय सकिएपछि चाहिँ मान्छे शक्तिहीन हुँदो रहेछ। प्रेम राई अख्तियारको प्रमुख भएपछि उनी डिप्रेसनमा परे। अब यहाँनिर प्रेम राई होइन, त्यो रामाज्ञा प्रसाद चतुर्वेदी चाहिँ हाम फालेर मरे। अब यहाँनिर तपाईँलाई एउटा कुरो भनौँ कि तपाईँले पनि यो नोट गर्नुभएको छ, एकदम ठिक कुरा गर्नुभयो। दीपक भट्ट भन्ने मान्छे अनि त्यसपछि प्रदीप अधिकारी भन्ने मान्छे, यी दुईजना मान्छे, प्रदीप अधिकारीको पद छ डिजी डाइरेक्टर जेनरल, उनी नागरिक उड्डयन प्राधिकरणमा छन्। छलाङ हानेर आफूभन्दा सिनियरलाई टपेर उनी त्यहाँ आए। र अब प्रेम आलेजीको पनि कमजोरी के हो भने माधव नेपालले दबाब दिएर मैले नियुक्त गरेँ भने प्रेम आलेकै पालामा उनी डिजी भयो हो त भनेपछि हो नियुक्त गर्ने नि उनी हुन्। पछि मलाई पश्चाताप भयो भने के भने लगभग भनिन्छ प्रेम आले अपदस्थ हुनुको पछाडि प्रदीप अधिकारीकै हात छ। किन तपाईँलाई म भनिदिन्छु, ठुलो थै पोको बुझाउनेलाई तपाईँ हटाउन सक्नुहुन्न, उनले सबलाई सन्तुष्ट पार्न सक्छन् भन्ने छ। यतिसम्म कि त्यो बुद्धि नपुऱ्याएर त्यो जेनजीको भाइको खातामा 20-25 लाख जान सकेन, नभए त्यसले बुद्धि पुऱ्याएको भए त्यसको खातामा जान्थ्यो, त्यो चुप लाग्थ्यो भनिन्छ। अब पछि आफै गिरफ्तार हो। प्रदीप अधिकारीसँग टक्राउँदा के हालत भयो भन्ने कुरो उसले भोग्यो भन्नाले हिजो दलको पनि प्यारो मान्छे त्यही, सुशीला आमैको प्यारो मान्छे पनि त्यही। कि त त्यो संसदीय उपसमितिले बनाएको त्यो प्रतिवेदनलाई धोती लगाइदिनु पर्यो, रविलाई चाहिँ किन समातिरहने, किन मुद्दा चलाइरहने, किन समाति राख्ने? दीपक त्यो रविलाई पनि त संसदीय विशेष छानबिन समितिले गरेको प्रतिवेदनको आधारमा सरकारले मुद्दा चलाएको हो। अनि त्यही संसदीय उपसमितिले बनाएको प्रतिवेदनको आधारमा यो सरकारले मुद्दा चलाउँदैन भने यो सरकारलाई लोपार दिन मन लाग्दैन त? एकदम 100% हो। तपाईँलाई एउटा कुरा भनिदिउँ, दीपक भट्ट भन्ने मान्छे कस्तो अनौठो भने यिनको बुवा र यिनीसँगै चतुर्भुज भट्ट हुन् क्यारे उनको बुवा, उनी र यी युवा अवस्थामै यी जेल परेका, त्यहाँबाट यिनको करियर सुरु भयो। यो अरबमा खेल्छन्। भोलि यस्तो दिन आउन सक्छ तपाईँ वा म सत्तामा पुगेँ भने पनि हाम्रो वरिपरि पनि यिनै आउन सक्छन्। हेर्नुहोस् है, किनभने हिजो केपी शर्मा ओलीज्यू वरिपरि पनि यिनै, माधव नेपाल वरिपरि पनि यिनै, प्रचण्ड वरिपरि पनि यिनै, वामदेवको पनि वरिपरि यिनै, शेरबहादुरको वरिपरि पनि यिनै, आर्जुको वरिपरि पनि यिनै मान्छे, अहिले सुशीला कार्की, सुदन गुरुङ सबैको वरिपरि यिनीहरू छन्। यिनीहरूसँग के त्यस्तो जादु छ? केही जादु छैन। एउटा चाकडी गर्न सक्छन् होइन, किन्दिन सक्छन् रे के? अनि अर्को चाहिँ पोको, अहिलेको सरकार किन्दिन खोजेका छन्, अनि पोको बोकेर सुर्केस बोकेर जहाँ पनि पुग्न सक्छन्। रुपियाँको उपियाँले टोकाएपछि मान्छेलाई थेरापी गरे जत्तिकै हुँदो रहेछ, हाई सन्चो हुँदो रहेछ। उहाँ साहिल अग्रवालको हिल्टन होटल चल्यो, तर त्यही साहिल अग्रवाल अनि दीपक भट्ट र तपाईँको यो के गुरुङ रे सुदन गुरुङ चाहिँ हेलिकप्टर चढेर फोटो खिचाउँदो रहेछन्। पत्रकार माधव तिवारीले एउटा दाबी गरेका छन् के, हुन त यो निर्दयी कुरा हुन सक्छन्। साहिल अग्रवाल चाहिँ त्यो होटल जल्दा खुसी छन् रे, किनभने 6 अर्बको बिमा छ हो, 3 अर्ब खर्च 6 अर्बको भनेपछि 6 अर्ब रुपियाँ त आउने भयो बिमाबाट। न त त्यही एउटा होटल मात्रै छानेर किन जलायो त काठमाडौँमा? अरू होटल पनि त थियो। हुन त हायत पनि जलाए, तर जलाउनु राम्रो चाहिँ होइन। हात त्यो स्तरमा जलेको छैन नि त, त्यति मौका त लिए नि त सबैलाई। तपाईँको के भन्छ कट अफ गरिदिइहाले होइन, कट अफ सबैलाई ले अफ गरे, अब तपाईँको बन्द गरे। अब त्यो जग्गा के गर्ने हो थाहा छैन। हो, त्यो जग्गाको त्यहाँ लफा छ। तपाईँको हरेक पर्यटन मन्त्रीलाई प्रभावमा पारेर त्यो सायद त्यो कसको पो हो पक्नुहोस् है, त्यसले 30 वर्ष लिजमा लिएको, तर त्यसले तारागाउँ विकास समितिबाट 2078 सालसम्म 2048 सालमा गिरिजाबाबु क्याबिनेटको फर्स्ट प्राइम मिनिस्टर हुँदा लिएको, तर त्यो जग्गाको अवधि चाहिँ 30 वर्षमा सिद्धिनु पर्ने हो, थपेको थपै छ। त्यसकारण त्यो लफडा अन्त्य गर्न पनि यिनीहरूले यो नाटक गरे। अब हस्, थ्याङ्क यू भेरी मच। ल, धेरै धेरै धन्यवाद। र दुर्गा प्रसाईजी, तपाईँका साथीभाइहरू, तपाईँका सल्लाहकार, तपाईँलाई संरक्षण दिने, तपाईँलाई इन्जेक्ट गर्ने को छन्, अलिकति सावधान रहनु होला। तपाईँलाई कन्याएर आन्द्रा भुँडी निकाल्ने प्रयत्न हुँदैछ, बी केयरफुल। थ्याङ्क यू।